मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मध्य प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न। बोक्सी लगाइदिए भइगयो, यत्रो गाली गरेर किन हिँड्नु परेको छ र बोक्सी लगाइदिए भयो। यो नहुने नचाहिने कुरा, अन्धविश्वासको पनि हद हो। जसले क्वाको अक्षर पढेको छैन ऊ यस्तो विद्वान, यस्तो जान्ने छ कि मान्छेलाई बाण हानिदिन्छ घरैमा बसेर, न धनु न काँड, हावामै बाण हानिदिन्छ। यस्तो पनि हुन्छ काहीँ? आजको जमानामा यस्ता कुरा पनि पत्याएर हिँड्ने। त्यसकारण हामी जनप्रतिनिधिहरूले जनस्तरमा पनि यस्ता अविश्वास, अन्धविश्वास, यस्ता असम्भव र नहुने कुराहरूलाई अस्वीकार गरेर जनचेतना जगाउँ। अहिले पनि बालविवाहको महामारी छ, यसलाई जनचेतनाबाटै रोकौँ। कानुनको खास कमी छैन। सामाजिक अपराध, महिलाहरूमाथि हुने हिंसा जस्ता कुराहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ। ल्याउँ र कडा सजायको व्यवस्था गरौँ, आफै त्यो कुराहरू चाहिँ नियन्त्रणमा आउँछ। तर हामी त्यस कुरामा पर्याप्त अड्न सकिराखेका छैनौँ। यस्तो कुराहरूलाई भोटसँग साट्यौँ भने समाज सधैँ पछाडिको पछाडि रहन्छ। अन्धविश्वास सहेर भोट बढाउने होइन।